साउथ इन्डियन चलचित्र आरआरआर फिल्मले आज शुक्रबार पहिलो दिन नेपालमा तहल्का मचाएको छ र देशभरको हल हाउसफुल गर्न सफल भएको छ। आज हामी उक्त फिल्मको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साउथ चलचित्र आरआरआर आज चैत 11 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। यो फिल्मले नेपालमा पनि आज शुक्रबार पहिलो दिन तहल्का मचाउन सफल भएको छ। दर्शकहरूले आरआरआर फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ। फिल्मभित्र रहेको विशेष गरेर एक्सन पार्टलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि आरआरआर फिल्म हेर्नको लागि दर्शकहरू हल हलमा अत्यधिक रूपमा ओहिरहेका छन्। आरआरआर फिल्ममा हामीले रामचरण, आलिया भट्ट, एनटिआर, अजय देवगन आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्ममा एसएस राजामौलीको डाइरेक्सन रहेको छ। यो फिल्मले इन्डियामा पनि एकदमै धेरै तहल्का मचाइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिस कलेक्सनमा तहल्का मचाउने देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि आरआरआर फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने हजुरहरूलाई फिल्म कस्तो लागेको छ त्यो कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।